हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलको भिडियो ट्युटोरियल सिरिजमा। र आज हामी क्लास 10 अन्तर्गत तथ्याङ्क शास्त्र अथवा स्ट्याटिस्टिक्स भन्ने लेसनको क्वेसनहरू सल्भ गर्नेछौँ। र यस अन्तर्गत आज हामी स्ट्याटिस्टिक्स भन्ने लेसनको सर्ट क्वेसनहरू सल्भ गर्नेछौँ। सो लेट्स गेट स्टार्टेड। हाम्रो क्वेसनहरू यस प्रकार छन्। के छ भने फर्स्ट नम्बरको क्वेसनमा इन अ grouped data the sum of the mark obtained by 20 students in maths is 800. Find एभरेज मार्क। अब हाम्रो यो क्वेसनले के भन्न खोजेको छ भने हामीसँग जम्मा 20 जना विद्यार्थीहरू छन् र 20 जना विद्यार्थीहरूले प्राप्त गरेको जम्मा अङ्क कति छ भने प्राप्ताङ्क कति छ भने 800। अब 20 जना विद्यार्थीले जम्मा प्राप्त गरेको अङ्क 800 छ भने प्रत्येक स्टुडेन्टले एभरेजमा कति अङ्क पाए त त्यही हामीले फाइन्ड गर्नुपर्ने छ। र त्यो एभरेज मार्क्सलाई हामी के पनि भन्छ भने मेन। सो यस क्वेसनमा हामीले के फाइन्ड गर्नुपर्ने छ भने मेन, प्रत्येक विद्यार्थीले प्राप्त गरेको मेन भ्यालु कति रहेको छ त। सो अब हामी के लेख्छौँ भने नम्बर अफ स्टुडेन्ट्स एन इक्वल्स टु कतिजना रहेको छ भने 20। अनि त्यसपछि टोटल मार्क्स obtain हामीसँग कति छ भने टोटल मार्क्स obtainलाई हामी समिसन fx ले जनाउँछौँ इक्वल्स टु हामीसँग कति छ भने 800। अब हामीले एभरेज मार्क्स फाइन्ड गर्नुपर्दा अथवा मिन भ्यालु फाइन्ड गर्दा हामीसँग मिन भ्यालुको फर्मुला रहेको छ जुन चाहिँ x ड्यास इक्वल्स टु x बार इक्वल्स टु समिसन fx बाई n हुन्छ। अब यो कसरी भयो भने हामीसँग 20 जना विद्यार्थीहरू छन्। 20 जना विद्यार्थी सपोज स्टुडेन्ट 1 ले अथवा स्टुडेन्ट ए भनौँ, ए भन्ने स्टुडेन्टले सपोज 40 मार्क्स, बी भन्ने स्टुडेन्टले 30 मार्क्स गर्दै जम्मा 20 जना विद्यार्थीहरूले डिफ्रेन्ट मार्क्स प्राप्त गरेका छन्। त्यो एड गर्दा त्यो जोड्दा हामीले कति पायौँ भने 800। सो अब त्यो 800 त उनीहरूले जम्मा प्राप्त गरेको अङ्क हो। त्यसैले प्रत्येक स्टुडेन्टले प्रत्येक विद्यार्थीले एभरेजमा कति मार्क्स प्राप्त गरे त त्यही हामीले फाइन्ड गर्दैछौँ। सो त्यसैको लागि हाम्रो फर्मुला के हुन्छ भने यो जम्मा जोडेको भ्यालु चाहिँ के हो भने हामीसँग समिसन fx हो र 20 चाहिँ के हो भने नम्बर अफ स्टुडेन्ट जुन चाहिँ n हो। सो अब त्यसो भए समिसन fx को भ्यालु हामीसँग 800 छ। यो जम्मै एड गर्दा हामी 800 लेख्छौँ। अनि नम्बर अफ स्टुडेन्ट कति छ भने 20। सो 0 हामी क्यान्सल गर्छौँ इक्वल्स टु 80 डिभाइड 2 जुन चाहिँ 40 हो। देयरफोर एभरेज मार्क obtain इक्वल्स टु 40। र यसै गरी अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसनमा के छ भने इन द नम्बर अफ टर्म्स n इक्वल्स टु 25 रहेको छ। अनि त्यसै गरी समिसन fx इक्वल्स टु 750 रहेको छ। र यसबाट फेरि हामीले के फाइन्ड गर्नुपर्ने छ भने मिन इक्वल्स टु
हाउ मच। अब हामीले माथि युज गरेकै फर्मुला अनुसार यो पनि फाइन्ड गर्नेछौँ र हामी लेख्छौँ n इक्वल्स टु 25। त्यसै गरी समेसन fx इक्वल्स टु कति छ भने 750 र अघि युज गरेको हामीले माथि युज गरेको फर्मुला अनुसार हामी त्यही फर्मुला युज गर्नेछौँ फेरि मिन इक्वल्स टु समेसन fx बाई n। अब समेसन fx को भ्यालु हामीसँग 750 रहेको छ डिभाइड बाई 25 जुन चाहिँ 75 लाई 25 ले डिभाइड गर्दा हामीले के पायौँ भने 3 र 0 एरो हुने भयो। देयरफोर मिन इक्वल्स टु 30 हुने भयो। अब त्यसै गरी हामी क्वेसन नम्बर सी मा जान्छौँ। क्वेसन नम्बर सी मा के छ भने if the mean of group data having summation fm equals to 350 is 16, find the value of n। अब यो क्वेसन माथिल्लो क्वेसनहरूभन्दा अलिकति डिफ्रेन्ट छ किनभने यसमा हामीले के फाइन्ड गर्नुपर्ने छ भने n को भ्यालु हामीले फाइन्ड गर्नुपर्ने छ। माथिल्लो क्वेसनहरूमा n को भ्यालु अलरेडी प्रोभाइड गरिएको थियो भने अब हामीले यसमा अघि मिन हामीले फाइन्ड गर्नुपर्ने थियो जुन मिन चाहिँ यहाँ अलरेडी प्रोभाइड गरिएको छ र n को भ्यालु प्रोभाइड गरिएको छैन। सो हामी के गर्छौँ भने हियर मिन इक्वल्स टु 16 अनि समेसन fm इक्वल्स टु 350 अनि n इक्वल्स टु हामीलाई थाहा छैन। सो हाम्रो फर्मुला के छ भने मिनको फर्मुला समेसन fm बाई n। अब हामीले अलरेडी के थाहा छ भने मिनको भ्यालु 16 हो, त्यसैले मिनको ठाउँमा मैले के राख्ने भए 16 इक्वल्स टु समेसन fm भनेको कति छ 350 डिभाइड बाई n। अब यो कन्डिसन हामी के गर्छौँ भने 16 लाई n ले 1 लाई 350 ले क्रस मल्टिप्लिकेसन गर्छौँ। अब क्रस मल्टिप्लिकेसन गर्दा के हुन्छ त 16 ले n सँग मल्टिप्लाई गर्ने भयो इक्वल्स टु 350 ले 1 सँग मल्टिप्लाई गर्दा हामीले कति पायौँ भने 350 नै। यहाँ अब हामीले 350 n इक्वल्स टु n इक्वल्स टु 350 बाई 16। अब यसलाई डिभाइड गर्दा हामी कति पाउँछौँ भने 16 3 जा 16 3 जा भन्दा पनि हामीले यहाँ के पाउने भयो भने 16 2 जा 32 बाँकी कति 3 होइन 1 बाँकी हुने भयो अनि 16 1 जा 16 बाँकी
8। अब पोइन्ट पछिको नम्बर तपाईँहरूले लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ। अब यसलाई तपाईँले क्यालकुलेटर युज गरेर फाइन्ड गर्न पनि सक्नुहुनेछ, जसको भ्यालु चाहिँ 21.875 हुने भयो। देयरफोर n इक्वल्स टु कति आउने हो भने यति। अब त्यसै गरी हामी अर्को क्वेसन हेर्छौँ। क्वेसन नम्बर डी मा के छ भने इफ इन अ कन्टिन्युअस series mean equals to 50 and summation fx equals to 1000, find the number of terms n। अब यस क्वेसनमा हामीलाई के दिएको छ त्यो हामी सरर लेखौँ न त। mean इक्वल्स टु 50 दिएको छ। त्यसै गरी समेसन एफएक्स को भ्यालु हामीसँग कति छ भने 1000 अनि n इक्वल्स टु हामीले फाइन्ड गर्नुपर्ने छ। अब हामीले अलरेडी माथि युज गरेको फर्मुला अनुसार के थियो भने मिन इक्वल्स टु समेसन एफएक्स बाई n। अब हामीसँग x को भ्यालु x ड्यास अथवा मिन को भ्यालु कति छ भने 50 इक्वल्स टु समेसन एफएक्स भनेको 1000 बाई n। अघि जस्तो क्रस मल्टिप्लिकेसन गरौँ और 50 n इक्वल्स टु 1000 और n इक्वल्स टु 1000 बाई 50। हाम्रो 0 क्यान्सल हुने भयो। 100 बाई 5 इक्वल्स टु 20 आउने भयो। अब हामी अर्को हेर्छौँ। क्वेसन नम्बर ई। क्वेसन नम्बर ई मा हामीसँग के छ भने इन अ ग्रुप्ड डाटा समेसन f equals to 15 and the mean is 50, find summation fm। यो क्वेसनमा के दिएको छ भने समेसन f जसलाई हामी n पनि भन्छौँ, n लाई समेसन f पनि भनिन्छ, अनि मिन कति छ भने हामीसँग 50 अनि हामीले के फाइन्ड गर्नुपर्ने छ fm। सो समेसन f अथवा n इक्वल्स टु 15 छ हामीसँग अनि मिन इक्वल्स टु 50। अब हाम्रो फर्मुला के छ भने मिन इक्वल्स टु समेसन fm बाई n। अब हामीसँग फेरि अलरेडी मिनको भ्यालु 50 छ इक्वल्स टु समेसन fm कति छ हामीसँग केही पनि छैन, त्यही हामीले फाइन्ड गर्नुपर्ने छ समेसन fm बाई n को भ्यालु फेरि हामीसँग 15 रहेको छ। फेरि हामी क्रस मल्टिप्लिकेसन गर्छौँ। क्रस मल्टिप्लिकेसन गर्दा अघि पनि मैले भनेको थिएँ क्रस मल्टिप्लिकेसन गर्दा हामी यसरी क्रस मल्टिप्लिकेसन गर्छौँ अनि 50 मल्टिप्लाई 15 इक्वल्स टु समेसन fm और समेसन fm इक्वल्स टु 750। देयरफोर समेसन fm इक्वल्स टु 750 यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हुने भयो। फेरि हामी अर्को क्वेसन हेर्छौँ। तपाईहरुलाई ह्यान्ड राइटिङ अलिक कस्तो नराम्रो लेखे जस्तो लागेको हुनसक्छ है, तर यसमा अलिक म्यानेज गर्नु। अब ह्यान्ड राइटिङ अलिक सुध्रिन टाइम नै लाग्ने हो। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर एफ।
क्वेसन नम्बर एफमा के छ भने फाइन्ड द भ्यालु अफ ए। अब यसमा हामीले के फाइन्ड गर्नुपर्ने छ भने ए को भ्यालु। अब क्वेसन नम्बर आई अथवा डाइरेक्ट हेरौँ। यो क्वेसनमा के दिएको छ भने मिन इक्वल्स टु 20 ओन्ली। मिन इक्वल्स टु हामीसँग 20 रहेको छ। समेसन एफएक्स इक्वल्स टु 420 छ। एन इक्वल्स टु ए छ। अब हामी यसबाट के फाइन्ड गर्नुपर्ने छ भने ए को भ्यालु कति। सो हामीले अघि युज गरेको फर्मुला अनुसार नै के गर्छौँ भने मेन इक्वल्स टु समेसन एफएक्स बाई एन। मेन भनेको 20 इक्वल्स टु समेसन एफएक्स भनेको 420 बाई एनको भ्यालु हामीसँग ए छ। अघि जस्तो हामी फेरि के गर्छौँ भने क्रस मल्टिप्लिकेसन। सो 20 ए इक्वल्स टु 420 और ए इक्वल्स टु 420 बाई 20। 0 0 हाम्रो क्यान्सल हुने भयो। त्यसै गरी 42 डिवाइड 2 इक्वल्स टु 21 आउने भयो। सो देयरफोर ए इक्वल्स टु 21। अब त्यसै गरी हामी क्वेसन नम्बर जी पनि हेरौँ। क्वेसन नम्बर जीमा के छ भने फेरि सेम यस्तै किसिमको क्वेसन रहेको छ। मिन इक्वल्स टु 12 एन इक्वल्स टु 40 एन्ड समेसन एफएक्स इक्वल्स टु ए। अब फेरि यसमा हामीले यो ए को भ्यालु फाइन्ड गर्नुपर्ने छ। हाम्रो फर्मुला के छ भने अघि जस्तो हामी फर्मुला युज गर्छौँ मिन इक्वल्स टु समेसन एफएक्स बाई एन। के छ त मिनको भ्यालु 12 इक्वल्स टु समेसन एफएक्स भनेको ए बाई एन भनेको 40। अब फेरि हामी क्रस मल्टिप्लिकेसन गरौँ। ए मल्टिप्लाई 1 इक्वल्स टु ए हुने भयो इक्वल्स टु 40 मल्टिप्लाई 12। देयरफोर ए इक्वल्स टु अब यो कसरी मल्टिप्लिकेसन गर्न सक्छौँ सजिलै तरिकाले भने म यसको केही टिप्स दिन्छु। जस्तै हामीसँग 40 मल्टिप्लाई 12 छ भने हामी के गर्छौँ भने यो 12 ले 4 लाई मल्टिप्लाई गर्छौँ। 12 मल्टिप्लाई 4 कति हुने हो त 12 4 जा 48 र हामीसँग 0 कति बाँकी छ यो 0 डाइरेक्ट यहाँ आउने भयो। त्यसैले यसरी सजिलै हामी मल्टिप्लिकेसन गर्न सक्छौँ। यसको म अर्को इक्जाम्पल पनि देखाउँछु। जस्तै हामीलाई 50 सँग 20 मल्टिप्लाई गर्नुपर्ने छ भने हामी के गर्छौँ भने नम्बर 5 2 जा 5 मल्टिप्लाई 2 इक्वल्स टु 10 गर्छौँ। र यो बाँकी दुईटैको 0 के छ त यसमा एउटा 0 छ अर्कोमा पनि एउटा 0 छ। सो हामी दुईटै 0 क्रमशः लेख्छौँ र 50 मल्टिप्लाई 20 कति आउने हो त 1000। सो यसै गरी हामी सजिलै मल्टिप्लिकेसन गर्न सक्छौँ र यो हाम्रो जी नम्बरको एन्सर हो। अब यसै गरी ए फाइन्ड गर्ने क्वेसनमा हामी एउटा लास्ट हेर्छौँ। त्यसपछि अर्कै किसिमको क्वेसन हामी गर्नेछौँ। हाम्रो कति नम्बर थियो भने जी। अब एस नम्बरमा के हेर्छौँ भने मिन इक्वल्स टु 20 समेसन एफएक्स इक्वल्स टु ए रहेको छ। समेसन एफ इक्वल्स टु 30। अब तपाईँहरूलाई लाग्न सक्छ यो समेसन एफ भनेको के हो। मैले माथि पनि भनेको थिएँ समेसन एफ भनेको चाहिँ के हो भने एन अथवा समेसन एफलाई हामी एन पनि भन्छौँ। सो हाम्रो फर्मुला के छ मिन इक्वल्स टु समेसन एफ एक्स बाई एन अथवा समेसन एफ एक्स बाई
समेसन f. सो समेसन fx कति छ हामीसँग, सबभन्दा फर्स्टमा और 20 जुन चाहिँ हामीसँग के को भ्यालु छ भने मिनको भ्यालु, अनि fx भनेको हामीसँग कति छ भने a रहेको छ a बाई, अनि समेसन f भनेको चाहिँ 30 क्रस मल्टिप्लिकेसन गरौँ और a इक्वल्स टु 20 मल्टिप्लाई 30 जुन चाहिँ अघि मैले मल्टिप्लाई गर्न सिकाएको मेथड अनुसार 2 3 जा 6 र बाँकी कतिवटा 0 रहेको छ 0 0, देयरफोर a इक्वल्स टु 600, यो चाहिँ हाम्रो एन्सर आउने भयो। र अब हामी अलिकति कम्प्लेक्स खालको क्वेसनहरू सल्भ गर्नेछौँ र यसमा फेरिदेखि म ए भनेर स्टार्ट गर्नेछु। क्वेसन नम्बर ए अथवा 1 भन्दा नि हुन्छ, के फरक पर्दैन। हाम्रो क्वेसन के छ भने इन अ कन्टिन्युअस सिरिज mean equals to 19 plus 2m and summation fx equals to 133 plus 14m छ भने हामीले के फाइन्ड गर्नुपर्ने छ, फाइन्ड द नम्बर अफ टर्म्स। र अब हामी के दिएको छ सरर लेखौँ। मिन इक्वल्स टु हामीसँग कति छ भने 19 प्लस 2m, त्यसै गरी समेसन fx इक्वल्स टु 133 प्लस 14m। अनि हामीले के फाइन्ड गर्नुपर्ने छ भने फाइन्ड द नम्बर अफ टर्म्स एन इक्वल्स टु हाउ मच। अब हामीले माथि युज गरेकै फर्मुलाहरू फेरि युज गरेर यो फाइन्ड गर्नेछौँ। र के थियो भने हाम्रो फर्मुला मिन इक्वल्स टु समेसन fx बाई एन। मिनको भ्यालु कति छ हामीसँग 19 प्लस 2m इक्वल्स टु 133 प्लस 14m बाई एन। अब हामी के गर्न सक्छौँ, अघि जस्तो क्रस मल्टिप्लिकेसन गर्दा हुन्छ। अब क्रस मल्टिप्लिकेसन गर्दा के आउने हो भने और एनले एन मल्टिप्लाई 19 प्लस 2m इक्वल्स टु 1 सँग मल्टिप्लाई गर्दा 133 प्लस 14m। यो चाहिँ क्रस मल्टिप्लिकेसन कसरी भयो भने मैले जस्ताको त्यस्तै राखेको हो। 19m यो टर्मलाई n सँग राख्ने, त्यसपछि 1 सँग यो टर्म मल्टिप्लाई गर्छौँ। अब यो कन्डिसनमा के हुन्छ भने यतापट्टि लेफ्टतिर कुनै पनि के भनौँ भ्यारिएबल अथवा टर्महरू जसलाई हामीलाई अर्को साइडमा लानुपर्ने छ। मल्टिप्लिकेसनमा छ भने अर्कोतिर लाँदा हामी के गर्छौँ भने ठ्याक्कै जस्ट त्यसको अपोजिट जुन चाहिँ डिभिजन हुने भयो। एन इक्वल्स टु 133 प्लस 14m डिभाइड के हुने भयो, यो पुरै टर्म हाम्रो कता आउने भयो त राइट साइडलाई डिभाइड गर्ने भयो 19 प्लस 2m। अब हामी यसमा के गर्न सक्छौँ भने और n इक्वल्स टु, अब हामी यसमा के गर्न सक्छौँ भने 133 अनि 14 मा केही कमन हुन सक्छ, हामी कमन लिन्छौँ। कमन छ भने हामी कमन लिएर गर्न सक्छौँ। सो 133 लाई हामी के गर्न सक्छौँ भने 133 डिभाइड गरौँ
कतिले जान्छ त? यो अड नम्बर हो, त्यसैले हामीले यसलाई 2 ले डिभाइड गर्न सक्दैनौँ। अड नम्बरलाई अब इभनले नजाने भयो, त्यसैले हामी 3 ले ट्राई गरौँ। 3 ले हुन्छ त 3 4 जा 12, 3 4 जा 12 नजाने भयो। हामी के गर्छौँ भने 133 लाई 7 ले ट्राई गरौँ। 7 1 जा 7, बाँकी कति 6, 7 1 जा 7, बाँकी 6, 7 9 जा 63। अब यसलाई फेरि कुनै नम्बरले जान्छ त? जाँदैन। सो हामी के गर्छौँ भने हाम्रो 133 र 14, 14 पनि के छ त? 133 इक्वल्स टु 7 मल्टिप्लाई 19, त्यसै गरी 14 इक्वल्स टु 7 मल्टिप्लाई 2। अब यो दुईटै टर्ममा हेर्छौँ भने हामी के पाउँछौँ भने यो 7 7 कमन रहेको छ, त्यसैले हामी यसबाट कमन लिन्छौँ। 7 कमन आउने भयो, बाँकी कति त? 7 कमन आइसकेपछि बाँकी हामीसँग कति हुने भयो? 19 प्लस अब 14 एममा 7 2 जा 14 एममा 7 हाम्रो कमन आयो। 7 कमन आइसकेपछि हाम्रो 7 कमन यहाँ अगाडि आइसकेको छ, बाँकी कति छ त हामीसँग? 2, यसको साथै एम पनि बाँकी छ। अब मुनि के हुने भयो त? 19 प्लस 2m। अब हामी यसलाई हेर्दा माथिल्लो यो टर्म र यो टर्म सेम भएकोले हामी यसलाई क्रस गर्छौँ। n इक्वल्स टु हामीसँग कति छ? 7, जुन चाहिँ हामीलाई चाहिएको भ्यालु हो। देयरफोर n इक्वल्स टु 7, यो नै हाम्रो रिक्वायर्ड भ्यालु अथवा रिक्वायर्ड एन्सर हो। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। माथि हामीले के लेखेका थियौँ? ए लेखेका थियौँ। नेक्स्ट क्वेसन बी। अब बीमा कस्तो क्वेसन छ भने इन अ कन्टिन्युअस series mean equals to in a continuous series mean equals to 15 plus a and summation fx equals to कति छ भने 420 plus 28a छ भने find the number of terms n। फेरि माथिल्लो क्वेसन जस्तै हामीले यसमा पनि n को भ्यालु फाइन्ड गर्नुपर्ने छ। अब हामी के गर्छौँ भने माथिकै जस्तो प्रोसेस, फर्स्टमा के दिएको छ? मिन इक्वल्स टु 15 प्लस ए छ। त्यसै गरी समेसन एफएक्स को भ्यालु कति छ भने 420 प्लस 28a। अब हामीले के फाइन्ड गर्नुपर्ने छ? n इक्वल्स टु हाउ मच? सो हाम्रो फर्मुला के थियो? मिन इक्वल्स टु समेसन एफएक्स बाई एन। मिन को भ्यालु हामीसँग और 15 प्लस ए इक्वल्स टु समेसन एफएक्स भनेको हामीसँग 420 प्लस 28a रहेको छ डिवाइड बाई एन। फेरि क्रस मल्टिप्लिकेसन गरौँ। अब क्रस मल्टिप्लिकेसन गर्दा मैले अघि माथिल्लो क्वेसनमा पनि यो प्रोसेस ठ्याक्कै भनेको थिएँ। अब त्यही प्रोसेस गरिराख्नुभन्दा हामी के डाइरेक्ट लेख्न सक्छौँ भने यो एन मल्टिप्लाई भएर लेफ्टतिर आउने भयो डिवाइड बाई 15 जाने भयो। 15 प्लस ए 420 प्लस 28a। अब यसलाई म फेरि पनि यहाँ बुझाउने छु। अब के छ भने 15 प्लस ए
by 1 equals to 420 plus 28a by n. अब यसलाई क्रस मल्टिप्लिकेसन गर्दा हामी के लेख्छौँ भने n मल्टिप्लाई 15 प्लस a लेफ्टतिर आउने भयो अथवा राइटतिर लेख्दा नि केही फरक पर्दैन इक्वल्स टु 420 प्लस 28a। अब यसलाई नै हामी के लेख्न सक्छौँ भने n इक्वल्स टु अब यो यता अघि मैले भनेको थिएँ फेरि मल्टिप्लिकेसनमा छ भने अर्कोतिर जाँदा जस्ट त्यो साइनको अपोजिट हुने भयो। मल्टिप्लिकेसनको अपोजिट अब हामी के लेख्छौँ भने डिभिजन 420 प्लस 28a डिभाइड बाई 15 प्लस a। सो हामीले यो दुई स्टेप जम्प गरेर हाम्रो यति आएको हो। सो अघि जस्तो हामी कमन लिन्छौँ। अब अर n इक्वल्स टु अब यसलाई फ्याक्टराइजेसन गरेर पनि हामी कमन लिन सक्छौँ, नत्र थाहा छ भने तपाईँहरूले सिधै कमन लिन सक्नुहुन्छ। सो अब हामी के गर्छौँ भने 420 छ हामीसँग। सो 2 ले गर्दा हुन्छ 2 2 जा 4 2 1 जा 2 0। अब 21 छ भने त्यसैले हामीले 3 ले गर्छौँ 3 7 जा 21 0 2 3 जा 6 5। अब कति आउने हो फेरि 5 7 जा 35। अब 420 इक्वल्स टु म दुईटैको एकैचोटि लास्टमा लेख्छु। कति छ भने अर्को हामीसँग 28 को कति आउने हो त 7 × 2 × 2 7 4 जा 28 आउने भयो। अनि त्यसै गरी 420 को कति छ माथि 2 मल्टिप्लाई 3 मल्टिप्लाई 5। अब हामी यहाँ हेर्दा 2 र 2 2 and 2 दुईटैको कमन रहेको छ। हामी त्यसैले 2 2 जा 4 हामी के गर्छौँ भने कमन लिन्छौँ। सो 4 कमन लिँदा 4 कमन लिइसकेपछि सरी है हाम्रो अलिकति यहाँ के मिस्टेक भएको छ भने अघि फ्याक्टराइजेसन गर्ने बेलामा हाम्रो के मिस्टेक भएको छ भने यो हामीले अघि मल्टिप्लिकेसन लेख्ने बेलामा हामीसँग के छ भने 2 मल्टिप्लाई 3 मल्टिप्लाई 2 मल्टिप्लाई 5 मल्टिप्लाई 7 यति रहेको छ। अब 2 र 2 यसमा पनि 2 र 2 4 हामीसँग के हुने भयो कमन आउने भयो। अब 420 मा बाँकी कति छ त यति। सो यो कति हुने भयो त यो जम्मै मल्टिप्लाई गर्दा हामी कति पाउँछौँ त 3 यो 2 चाहिँ होइन है यो 2 हामी 3 मल्टिप्लाई 5 मल्टिप्लाई 7
सो हामी के गर्छौँ भने नि यो हाम्रो 420 र 28 मा हाम्रो जम्मा कमन कति आउने हो भने 28 कमन आउने भयो। बाँकी के छ भने 15 प्लस 28 यसबाट कमन आइसकेपछि यहाँ 15 बाँकी हुने भयो, किनभने 28 मल्टिप्लाई 15 इक्वल्स टु 420। अब त्यसै गरी अर्को एक्सप्रेसनमा 28 कमन आइसकेपछि बाँकी कति हुने भयो त 28 हाम्रो कमन आइसक्यो, बाँकी कति हुने भयो भने 8, सो 15 प्लस a। अब हामी मुनि र माथि यो एक्सप्रेसन हेर्दा यो सेम एक्सप्रेसन सेम टर्म आएको छ जुन चाहिँ 15 प्लस a छ। त्यसैले हामी के गर्न सक्छौँ भनेलाई सिधै क्रस गर्न सक्छौँ। n इक्वल्स टु 28 जुन चाहिँ हाम्रो रिक्वायर्ड n को भ्याल्यु हो। अब त्यसै गरी हाम्रो क्वेसन नम्बर कति थियो, माथि बी थियो। क्वेसन नम्बर सी हेरौँ। इन अ ग्रुप डाटा द सम अफ द मार्क्स obtained by 50 students in maths is 3000. Find the average mark. अब यसमा हामी के हेर्छौँ भने सम अफ मार्क अब्टेन बाई 50 स्टुडेन्ट्स, हाम्रो नम्बर अफ स्टुडेन्ट 50 हुने भयो। त्यसै गरी सम अफ मार्क्स भनेको समेसन एफएक्स अथवा समेसन एफएम हाम्रो यो हुने भयो। सो हामीले के फाइन्ड गर्नुपर्ने छ भने मिन अथवा एभरेज। त्यसैले हियर टोटल obtained mark summation fx equals to 3000 अनि number of students n equals to 50। अब यसमा के हुने भयो त summation fx equals to हाम्रो मिन इक्वल्स टु समेसन एफएक्स बाई एन हुने भयो। हामीले के फाइन्ड गर्न भनिएको छ भने एभरेज, जुन चाहिँ मिन भ्यालु इक्वल्स टु समेसन एफएक्स बाई एन। त्यसैले 3000 डिभाइड बाई 50 है तपाईँहरूले गर्न सक्नुहुन्छ। 0 0 क्यान्सल हुने भयो। 5 6 जा 30 एन्ड 0। Therefore mean value equals to 60। यो नै हाम्रो के हुने भयो त रिक्वायर्ड एन्सर। अब त्यसै गरी अर्को क्वेसन हेरौँ। अब हामीले हेर्ने क्वेसन अलिक छुट्टै किसिमको रहेको हुनाले म फेरिदेखि नम्बर
1 अथवा A देखि स्टार्ट गर्छु। सो क्वेसन नम्बर A मा के छ भने इन अ continuous series if mean equals to 20, summation fx equals to 420 and n equals to 18 plus 2a छ भने find the value of a। अब यसमा हामी a को भ्यालु कसरी फाइन्ड गर्न सक्छौं त हेरौं। हामीसँग के दिएको छ भने हामीसँग के छ भने समेसन fx इक्वल्स टु 420 मिन भ्यालु इक्वल्स टु कति छ त 20 n इक्वल्स टु पनि हामीसँग कति छ 18 प्लस 2a। अब हामीलाई थाहा छ हाम्रो फर्मुला मिन को के हो भने समेसन fx बाइ n। अब सबै टर्महरुमा हामी भ्यालु पुट गर्छौं। हाम्रो मिन को भ्यालु कति छ 20 इक्वल्स टु समेसन fx को 420 डिवाइड बाइ n 18 प्लस 2a। अब हामी अघि जस्तै फेरि के गर्छौं भने क्रस मल्टिप्लिकेसन गर्छौं। 20 मल्टिप्लाई 18 प्लस 2a हामी और पनि गर्छौं है। 18 प्लस 2a मल्टिप्लाई 20 इक्वल्स टु 420 आउने भयो। अब हामी यसमा के गर्न सक्छौं त हाम्रो यो 20 यता मल्टिप्लिकेसनको फर्ममा छ। सो हामी अर्कोतिर लाई लादा के हुने हो त डिभिजन 18 प्लस 2a मैले जस्ताको त्यस्तै यो टर्मलाई यहाँ राखे 420 डिवाइड बाइ यो उता गएर डिवाइड हुने भयो। सो 0 0 क्यान्सल 42 डिवाइड 2 कति आउने भयो 21 और 18 प्लस 2a इक्वल्स टु 21 और अब मैले अघि भनेको कन्सेप्ट अनुसार अब यहाँ के हुने हो भने हामी यो 18 लाई अर्कोतिर सल्भ गर्नलाई a को भ्यालु फाइन्ड गर्नलाई हामीले 18 लाई अर्कोतिर लानु पर्ने हुन्छ। अब यो 18 के छ भने अलरेडी पोजिटिभमा छ। सो अर्कोतिर जाँदा हामी यसलाई के गर्छौं भने नेगेटिभ अथवा माइनस हुने भयो। अघि मल्टिप्लिकेसनमा हुँदा उता डिभिजनमा हुन्थ्यो भने राइट साइडतिर अथवा राइट टु लेफ्ट लेफ्ट टु राइट मल्टिप्लिकेसन हुँदा डिभिजन हुन्थ्यो भने अब यहाँ माइनस हुँदा प्लस हुने भयो प्लस हुँदा चाहिँ माइनस हुने भयो। त्यसैले 2a इक्वल्स टु 21 जस्ताको त्यस्तै हुने भयो र यो 18 चाहिँ माइनस हुने भयो और 2a इक्वल्स टु 21 माइनस 18 हाम्रो कति आउने भयो 3 और a इक्वल्स टु 3 डिवाइड 2 जुन जसको भ्यालु चाहिँ 1.5 आउने हो। देयरफोर a इक्वल्स टु 1.5 हामीलाई चाहिएको छ। हामीले गर्दै गरेको प्र्याक्टिस क्वेसनहरु जुन चाहिँ एसईई को लागि एकदमै महत्त्वपूर्ण रहेको छ हामी अझै पनि हेर्दै जानेछौं। अब हाम्रो क्वेसन नम्बर कति थियो भने ए त्यसैगरी क्वेसन नम्बर बी फेरि हेरौं। अब यसमा के छ भने म क्वेसन लेख्दै छु फेरि इन अ कन्टिन्युअस सिरिज number of terms n हामीसँग number of term n equals to 25 छ अनि mean equals to 9 र summation fx equals to 175 plus a छ भने find the
भ्यालु अफ ए। अब हामी फेरि यसमा के गर्छौँ भने अघि जस्तो दिएको भ्यालुहरू हामी लेख्छौँ, जसमा चाहिँ एन इक्वल्स टु कति छ भने 25 अनि मिन इक्वल्स टु 9 र समेसन एफएक्स इक्वल्स टु 175 प्लस ए। अघि फर्मुला युज गरौँ, मिन इक्वल्स टु समेसन एफएक्स बाई एन, और मिनको भ्यालु हामीसँग कति छ भने 9 इक्वल्स टु 175 प्लस ए डिभाइड बाई एनको भ्यालु हामीसँग कति छ 25। क्रस मल्टिप्लिकेसन गरौँ, और 175 प्लस ए मल्टिप्लाई 1, मैले त्यसरी 1 लेखिनँ, 1 ले मल्टिप्लाई गर्दा सेम नै हुने हो। 25 प्लस सरी यो प्लस भन्दा पनि हाम्रो डिभिजन फर्ममा छ भने हामी क्रस मल्टिप्लिकेसन गर्दा मल्टिप्लाई 9, जुन चाहिँ 25 मल्टिप्लाई 9 225 आउने हो। और ए प्लस 175 इक्वल्स टु 225। और अब फेरि हामी यो 175 लाई के गर्छौँ भने राइट साइडतिर लाँदा के हुने भयो माइनस ए इक्वल्स टु 225 माइनस 175 हुने भयो, 175 हुने भयो, र ए इक्वल्स टु कति 50। सो यसरी हामी के गर्न सक्छौँ भने सजिलै यस्तो किसिमको क्वेसनहरू सल्भ गर्न सक्छौँ। हामीले यस्तो किसिमको क्वेसनहरू सल्भ गर्दा धेरैचोटि प्र्याक्टिस गर्नुपर्छ, र धेरैचोटि हामीले प्र्याक्टिस गर्छौँ भने हामीले सजिलै यस्तो किसिमको क्वेसनहरू सल्भ गर्न सक्छौँ। त्यसैले तपाईहरुले धेरै मेहनत गर्नुपर्ने हुन्छ। अब फेरि हामी अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा के छ भने क्वेसन नम्बर सी। सीमा के छ भने इन अ continuous series if summation f equals to 30 plus 2p, summation fx equals to 100p plus 280 and mean value हामीसँग 40 रहेको छ। अनि हामीलाई के चाहिएको छ भने p equals to how much, हामीले p को भ्यालु फाइन्ड गर्नुपर्ने छ। सो माथिको जस्तो हामी सबै के दिएको कुराहरू छन् भने समेसन f इक्वल्स टु 30 प्लस 2p, समेसन fx इक्वल्स टु 100p प्लस 280 अनि मिन भ्यालु इक्वल्स टु 40, अनि यो भनेको हाम्रो n हो। अब के गर्छौँ भने हामी mean equals to summation fx by summation f और 40 equals to summation fx भनेको 100p plus 280 divide by 30 plus 2p, क्रॉस मल्टिप्लिकेशन करूँ और 100p plus 280 equals to 40 multiply 30 plus 2p और 100p plus 280। हंड्रेड पी प्लस 280 इक्वल्स टू, अब हामी के गर्छौँ भने यो 40 ले पालै पालो
दुईटैलाई मल्टिप्लाई गर्छु। सो 40 मल्टिप्लाई 30 प्लस 40 मल्टिप्लाई 2p और 100p प्लस 280 इक्वल्स टू अब हाम्रो यो 4 3 जा 12 अनि 0 0 आउने भयो प्लस 4 2 जा 8 र 0 यति। और अब हामी पी भएको टर्म र नम्बर भएको टर्मलाई एकतिर गर्छौं। सो 100p अब यो 80 हाम्रो राइट साइडतिर प्लस रहेको छ भने हामी यता लेफ्ट साइडतिर ल्याउँदा के हुने भयो माइनस 80p इक्वल्स टू 1200। अब त्यसै गरी 280 हाम्रो लेफ्ट साइडमा प्लस छ भने अर्को साइडमा के हुने भयो 280 माइनस और 20p इक्वल्स टू 100 माइनस 80 कति हुने भयो त 20p इक्वल्स टू 1200 माइनस 280 which is 920। राम्ररी लेखौं 920 और p equals to 920 divided by 20 र 2 ले डिवाइड गर्दा 40 सरी है यो 46। therefore p को भ्यालु कति हुने भयो 46 which is our required answer। त्यसै गरी क्वेशन नम्बर डी हेर्छौं हामी। अब के छ भने in a continuous series the number of terms n equals to 50 plus a अनि mean equals to 20 छ भने र अझै के पनि छ भने हामीसँग the sum of terms summation fx equals to 1200। find the value of a। सो फेरि हामी के गर्छौं भने n इक्वल्स टू हामीसँग कति छ n को भ्यालु 50 प्लस a अनि मिन कति छ भने 20 र fx समेसन fx कति छ भने 1200 छ भने हामीलाई के भ्यालु चाहिएको हो भने a इक्वल्स टू हाउ मच। अब हामी के गर्छौं भने फेरि मिन को फर्मुला समेसन fx बाइ n और मिन भनेको 20 इक्वल्स टू समेसन fx भनेको 1200 बाइ n भनेको 50 प्लस a क्रस मल्टिप्लिकेसन गरौं और 1200 इक्वल्स टू 50 प्लस a मल्टिप्लाई 20। अब यो 20 ले के गर्ने भयो भने फेरि दुईटैलाई मल्टिप्लाई गर्ने भयो और 1200 इक्वल्स टू 50 मल्टिप्लाई 20 प्लस 20a और 1200 इक्वल्स टू यो कति हुने भयो 5 2 जा 10 र 0 0 प्लस 20a और 1200 माइनस 1000। अब यो माइनस कसरी भयो भन्ने कुरा मैले अलरेडी 2-3 ठाउँ अलरेडी माथि नै भनिसकेको छु। 20a और 1200 माइनस 1000 कति हुने भयो भने 200 इक्वल्स टू 20a
or a equals to 200 divide 20, 0 0 cancel, 2 divide garda 10. Therefore value of a equals to 10. हाम्रो क्वेसन नम्बर माथि कति थियो? डी। अब क्वेसन नम्बर ई हेरौँ। इन अ continuous series if mean equals to 32 summation fx equals to k and summation f equals to 20 छ भने हामीले के फाइन्ड गर्नुपर्ने छ? k को भ्यालु। फेरि लेखौँ mean equals to 32 summation fx equals to k अनि summation f equals to 20। हामीलाई के को भ्यालु चाहिएको छ? ठ्याक्कै के को। अब हामी के गर्छौं भने हामीसँग mean को फर्मुला के छ? summation fx by summation f। अब मैले यो summation f किन लेखे भने summation f भन्नु र n भन्नु कुरो एउटै हो। त्यसैले और mean को भ्यालु 32 equals to summation fx भनेको k by 20 क्रस मल्टिप्लिकेसन गर्दा और k equals to 32 multiply 20 और k equals to 32 ले 2 लाई मल्टिप्लाई गर्दा 64 र 0। यो चाहिँ हाम्रो के को भ्यालु। Therefore k equals to 640 अब हामी एउटा लास्ट क्वेसन गर्छौं यो सर्ट क्वेसनहरुको सिरिजमा। हाम्रो क्वेसन के छ भने f number the mean weight of some men is 56 kg and some of their weight is 392 kg. Find the number of men। सो हामी के हेर्छौं भने इक्वेसनले के भन्न खोजेको छ भने द मीन वेट अफ सम मेन इज। अब यहाँ मीन वेट भन्नाले हामी के बुझ्छौं भने मीन भ्यालु। मीन भ्यालु भनेको यो मीन जुन चाहिँ एभरेज पनि हो। अनि सम अफ वेट भनेको के हो भने समेसन एफ एक्स को भ्यालु। यति छ भने हामीले के फाइन्ड गर्नुपर्ने छ? जम्मा नम्बर अफ मेन कति छन् त। अब त्यसको लागि हामी के गर्छौं फेरि मीन भ्यालु इक्वल्स टु 56 केजी। त्यसैगरी समेसन एफ एक्स इक्वल्स टु कति छ त 392 केजी। अनि हामीलाई के चाहिएको छ भने n इक्वल्स टु हाउ मच। हाम्रो फर्मुला अनुसार हाम्रो फर्मुला मीन इक्वल्स टु समेसन fx बाई n।
or 56 kg इक्वल्स टु समेसन एफएक्स को भ्यालु कति छ त हामीसँग 392 kg by n क्रस मल्टिप्लिकेसन गर्दा हामी के गर्न सक्छौं भने अब or 392 kg equals to n multiply 56 kg or 392 kg अब यो यता मल्टिप्लिकेसनमा छ भने ठ्याक्कै अपोजिट के हुने भो 56 kg equals to n यो केजी काटिने भो और अब हामी यहाँ के गर्न सक्छौं त कसरी यसलाई सिम्प्लिफाई गर्ने त 392 by 56 छ सो हामी के गर्न सक्छौं 7 ले डिभाइड गर्दा हुन्छ 7 ले यसलाई मात्रै जाने भो सो 8 ले दुईटैलाई जान्छ 8 7 जा 56 अनि 8 1 जा 8 8 4 जा 32 कति हुने भो 8 4 जा 32 अनि बाँकी कति एट 4 जा 32 बाँकी कति हुने भयो त यसमा 7 र 2 कति हुने भयो 72 72 लाई फेरि 8 ले डिभाइड गर्दा कति आउने भयो त 8 9 जा 72 इक्वल्स टु 49 by 7 जुन चाहिँ 7 आउने भयो सो सिम्पली 392 डिभाइड 56 गर्दा हामीले कति पायौं त 7 Therefore, हामीलाई के सोधिएको थियो माथि find the number of men. So number of men कति हुने भयो Therefore, number of men equals to 7. So thank you guys. नेपाल अनलाइन स्कुलको भिडियो ट्युटोरियल सिरिज हेर्दै गर्नु होला र साथसाथै तपाईहरुले यो आफ्नो साथीहरुलाई सक्दो शेयर गर्नुहोस् र ज्ञान बाँडे झन् बढ्छ थ्यांक यू